यो क्वेसन चाहिँ ल सबैजनाले 1 मिनेट 2 मिनेट टाइम लाएर यो क्वेसन मजाले बुझ त। 2 मिनेट मजाले हेर, कपीमा केही चाहिँ खालको चाहिँ भिजुअलाइज गर। अब डिजाइन अफ शियर वाल भनेको चाहिँ यो न्युमेरिकल चाहिँ अर्थक्वेक लोडिङ आउँदाखेरि चाहिँ हामीले वाललाई कसरी डिजाइन गर्ने भन्ने कुरा हो। अब यसमा लाग्ने प्रिन्सिपल भनेको चाहिँ एक त पहिला हामीले जुन ग्राभिटी लोडमा काम गर्यौं त्यही नै हो, त्यस्तै तरिकाले हो। र एक्स्ट्रा भनेको एउटा ल्याटरल लोड लाग्छ। अब ल्याटरल लोड अघि भर्खरै हामीले चाहिँ एउटा विल लोडमा काम गर्यौं हैन। विल लोड र अर्थक्वेक लोडमा पनि केही फरक छ। एक त कसरी लाग्छ भन्ने कुरा नै फरक छ है। त्यो भन्दा पनि यो लोडको डिरेक्सन कसरी आउँछ र हामीले के कुरा चाहिँ ख्याल गरेका थियौं अघि र अहिले भन्ने कुरा चाहिँ म थोरै बताएँ। जस्तो अघिको केसमा वाल यसरी थियो भने हाम्रो विल लोड चाहिँ यो डिरेक्सनमा यसरी लागेको थियो। अहिलेको केसमा चाहिँ के हुन्छ भने अर्थक्वेक लोड यसरी यो डिरेक्सनमा पनि आउँछ। त्यो भनेको आउट अफ प्लेन बिहेभियर हो। हामीले यहाँ यो क्वेसनमा हेर्न खोजेको चाहिँ यो वाल्सको यो डिरेक्सन भन्दा नि यसरी वाल यसरी छ अनि यो डिरेक्सनमा चाहिँ अर्थक्वेक फोर्स चाहिँ लागेको हामीले चाहिँ के हेर्छौं। त्यो हेर्नको लागि चाहिँ अर्थक्वेकको चाहिँ फेलर मेकानिजमहरुको बारेमा थुप्रै कुराहरु छ। इनप्लेन लोडिङ, आउटप्लेन लोडिङ, फेलर मेकानिजम पनि इनप्लेन फेलर हुन्छ, आउट अफ प्लेन फेलर हुन्छ, डायफ्राम फेलर हुन्छ, इनप्लेनमा पनि रकिङ अफ पियर, अनि त्यसपछि के डायगोनल क्र्याक अनि होरिजेन्टल शियर क्र्याक लगायतको फेलरहरु हुन्छ हैन। त्यो अब थ्योरीको कुराहरु एकचोटि मजाले हेर्न पर्यो। अहिले हामीले गर्न लागेको न्युमेरिकल भनेको चाहिँ इनप्लेनमा हेर्न खोजेको आउट अफ प्लेन बिहेभियर, आउट अफ प्लेन फेलर हैन कि यहाँ दिएको चाहिँ इनप्लेन फेलर हो। भनेको यो वाल छ, यो वालको यो डिरेक्सनमा चाहिँ अर्थक्वेक आएको छ भनेको वाललाई यसरी हल्लाएको छ है। वाल चाहिँ यो वाललाई चाहिँ यो यसरी हल्लिएको छ, या यो वाल हो भने यो यसरी हल्लिएको छ भने त्यो भनेको अर्थक्वेक पनि यसरी आयो, वाल पनि यसरी हल्लियो भनेको अर्थक्वेकको डिरेक्सनसित प्यारलल डिरेक्सनमा यो वालको मोसन भयो या चाहिँ सेकिङ भयो भने त्यसलाई चाहिँ हामी इनप्लेन फेलर भन्छौं। अर्थक्वेक चाहिँ वाल चाहिँ यसरी छ, वालको डिरेक्सनसित वाल चाहिँ यसरी छ, अर्थक्वेक चाहिँ यसरी छ भने अर्थक्वेकको डिरेक्सनसित परपेन्डिकुलर भएको वालमा यदि फेलर भयो भने त्यसलाई चाहिँ हामी आउट अफ प्लेन फेलर भनेर भन्छौं है। यसमा अहिले चाहिँ इनप्लेन फेलर हेर्न खोजेको ल। यसमा चाहिँ अर्थक्वेकको एक्सिलरेसन चाहिँ 0.1 g छ भन्नुको मतलब चाहिँ यो हाम्रो वाल हो, अर्थक्वेक यसरी आउने हो है। यसको ग्राउन्ड मोसन यस्तो हुन्छ। यसको म्याक्सिमम ग्राउन्डको एक्सिलरेसन भनेको चाहिँ यो चाहिँ यदि यसको एक्सिलरेसनलाई चाहिँ हामीले चाहिँ एक्स या ए नै भनेर मैले एक्सिलरेसन र टाइमको चाहिँ यो टाइम हिस्ट्री भन्छ। यो एक्सिलरेसनको चाहिँ म्याक्सिमम भ्यालु चाहिँ 0.1 g छ है। सो अर्थक्वेक एक्सिलरेसन 0.1 g, g भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी, g भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी भनेको 9.81 भनेको अर्थक्वेकको एक्सिलरेसन चाहिँ के हो, अर्थक्वेक एक्सिलरेसन चाहिँ 0.981 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ हैन, मिटर पर सेकेन्ड स्क्वायर एक्सिलरेसन। यो चाहिँ हाम्रो एक्सिलरेसन हो। अब यो केसमा चाहिँ शियर वालको लेन्थ चाहिँ 4.2 मिटर छ, 4.2 मिटरको चाहिँ लेन्थ छ, हाइट चाहिँ 3.3 मिटरको छ। अनि त्यसपछि होरिजेन्टल अर्थक्वेक फोर्स इन इट्स प्लेन भनेको छ नि, यसको आफ्नो प्लेन भनेको इन प्लेन चाहिँ हामीले रेसिस्ट गर्नु पर्यो। द वाल इज टाइड विथ मेटल एङ्कर एट द टप एन्ड द बटम सपोर्ट भनेको अघिकै जस्तो केस हुने भयो इफेक्टिभ लेन्थको लागि, इफेक्टिभ हाइटको लागि। अनि सेस्मिक लोड युनिफर्मली डिस्ट्रिब्युटेड थ्रु आउट द ग्राउन्ड। यसरी चाहिँ यसलाई यसरी रेसिस्ट गर्न खोज्दाखेरि चाहिँ
के हुन्छ भने यो डिरेक्सनमा चाहिँ यसलाई रेसिस्ट गर्ने सियर फोर्स चाहिँ लाग्छ, जसलाई हामी बेस सियर भन्छौँ है, भिबीले रिप्रेजेन्ट गर्छौँ। र यो अब एक तला मात्र छ, यसलाई रेसिस्ट गर्नको लागि चाहिँ के हुन्छ, यो फोर्स भनेको चाहिँ तल हल्लिन्छ, तर फोर्स चाहिँ हामीले यसरी हामीले रिजल्भ गर्छौँ है, यो ब्यालेन्स गर्नको लागि यहाँ जति फोर्स आयो त्यति फोर्स लाग्ने। ओके, र यति भइसकेपछि थिकनेस 230 mm मान्यौँ, यो वालको थिकनेस चाहिँ यो पेपरको प्लेनसित पर्पेन्डिकुलर 230 mm छ। सो बेस एरिया चाहिँ 4.2 मिटर इन्टु 0.23 मिटर भनेको चाहिँ 80 mm स्क्वायर चाहिँ यसको चाहिँ बेस एरिया। अब सेक्सन मोडुलस लिँदा हेर, सेक्सन मोडुलस लिँदाखेरि चाहिँ वाल यसरी छ हैन, अर्थक्वेक यसरी आएको छ भनेपछि त्यसलाई रेसिस्ट गर्नको लागि चाहिँ त्यसलाई स्टिफनेस चाहिँ यो डिरेक्सनले प्रोभाइड गर्ने हो। सो हामीले चाहिँ सेक्सन चाहिँ यसरी लिनु पर्यो, सेक्सन चाहिँ सधैँ लोडसित पर्पेन्डिकुलर डिरेक्सनमा हुन्छ भनेर सम्झिनु थाल्नु। र अनि यसरी गर्दाखेरि चाहिँ अब यसको लागि चाहिँ के अरे, यसको सेक्सन मोडुलस भनेको टी इन्टु यल स्क्वायर बाई 6 हुने भयो होइन। यसको योसित प्यारललको चाहिँ यो स्क्वायर हुने भयो, अर्को डिरेक्सनको चाहिँ स्क्वायर हुने भयो। सेक्सन मोडुलसको लागि टिएल स्क्वायर बाई 6 गरेर हाम्रो सेक्सन मोडुलसको भ्यालु यो आयो। अब सेक्सन मोडुलसको भ्यालु आयो। नेक्स्ट भनेको सेल्फ वेट पनि निकाल्न सक्यौँ हामीले, किलो न्युटनमा काम गरिरहेको छ यहाँ है। अनि 4.2 इन्टु 3.3 इन्टु 0.23 इन्टु 20 गऱ्यो भने सबै यसको भोल्युमै आयो, भोल्युम इन्टु गामाले मल्टिप्लाई गऱ्यो भने सेल्फ वेट आयो। अब ल्याटरल फोर्स भनेको चाहिँ के भने यसको तल लागेको टोटल सेल्फ वेट कति छ, मास इन्टु एक्सिलरेसन हो। एक्सिलरेसन चाहिँ 0.1 g छ। सो फोर्स भनेको चाहिँ F = ma हो। अब मास चाहिँ तलपट्टि चाहिँ कति फोर्स आउँछ भने बिल्डिङको यसको वेट कति छ त्यति नै आउने हो। बिल्डिङको वेट चाहिँ mg भन्न के भन्छ, एक्सिलरेसन इन्टु मास गरे पनि फोर्स 63 मास यसको चाहिँ कसरी निकालिन्छ भनेदेखि चाहिँ ल्याटरल फोर्स त्यस एक टर्ममा निकाल्यो भने एक्सिलरेसन भनेको चाहिँ 0.1 इन्टु 9.8 गर्नु ल, मास गर्नु भने 0.1 a अनि त्यसपछि 0.1 g डिभाइड बाई जी, सरी मैले एफ भनेको मास इन्टु एक्सिलरेसन हो। मास भनेको W बाई जी इन्टु एक्सिलरेसन हो। एक्सिलरेसन भनेको 0.1 g छ हैन। W भनेको 63.67 छ, 63 कति 76 बाई जी इन्टु 0.1 g। सो यदि गर्दाखेरि चाहिँ के आयो भने 63.67 इन्टु 0.1 भनेको ल्याटरल फोर्स चाहिँ यति किलो न्युटनको चाहिँ फोर्स लागेको छ। अब सियर स्ट्रेस डेभलप भनेको चाहिँ के हो भनेदेखि यसमा चाहिँ हामीले एउटा सियरमा चेक गर्नुपर्छ, अर्को बेन्डिङमा चेक गर्नु पर्यो, अर्को कम्प्रेसनमा छँदैछ। एउटा भनेको सियरमा पनि एउटा एक्स्ट्रा चेक गर्नुपर्छ। यो वाल छ अनि यहाँ यसरी अर्थक्वेक फोर्स लागेको छ भने यसरी चाहिँ अर्थक्वेक फोर्स लागेको छ भने नर्मली हामीले यसलाई चाहिँ पछि रिजल्भ गर्दा चाहिँ यो बीच भागमा लागेको छ भनेर मान्छौँ हैन। क्याल्कुलेसन गर्दा यसले चाहिँ सियर चाहिँ यो बीच भागमा लागेको छ, एच छ भने h/2 मा लागेको छ भन्ने मान्छौँ। ल यसको समा यो यही नै राख्यो भने टोटल फोर्स भनेको यसरी लागेको फोर्स कति भन्नुभयो 6.37, यो चाहिँ 6.37 डिभाइड बाई एरिया भनेको सियर स्ट्रेस चाहिँ कुन सेक्सनमा गर्छ, यो सेक्सनमा चाहिँ यसरी लाग्ने हो नि त, डिभाइड बाई यसको एरिया। एरिया भनेको माथिबाट आएको छ यो एरिया 966,000 भनेको 9.66 इन्टु 10⁵
गरेर सियर स्ट्रेस भनेको यो चाहिँ सियर फोर्स लोडले गर्दाखेरि यो लोडले गर्दाखेरि चाहिँ आएको सियर स्ट्रेस भनेको चाहिँ त्यो भ्यालु हो। अनि अर्को भनेको चाहिँ सियर स्ट्रेस डेभलप सियर स्ट्रेस। ल यसबाट हामीले ल्याटरल फोर्स बाट आएको सियर स्ट्रेस, ल्याटरल फोर्सले गर्दा डेभलप भएको सियर स्ट्रेस निकाल्यौँ। सधैँ जस्तो के गर्नु पर्यो नि, कम्प्रेसनले गर्दा पनि स्ट्रेस र स्ट्रेन्थ भनेको डिमान्ड र क्यापासिटी निकाल्थ्यौँ। ल्याटरल फोर्सले गर्दा नि सियर स्ट्रेस चाहिँ सियरले त्यति स्ट्रेस चाहिँ लाग्छ अर्थक्वेक लोडले गर्दा। त्यसलाई रेसिस्ट गर्नलाई हाम्रो त्यसको आफ्नै चाहिँ भित्रको कति प्रपर्टी छ त, कतिसम्मको सियरलाई रेसिस्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ टु सम एक्सटेन्ट मोर टाउ इज इक्वल टु के हो, मोरको त्यो मोर कलम थ्योरी अनुसार सी प्लस सिग्मा 10 हो। यो आइएस 1905 मा छ। यो थुप्रै एक्सपेरिमेन्टल भ्यालुको आधारमा चाहिँ मेसनरीको लागि 0.1 प्लस सिग्मा इन्टु 10 भनेको 1/6। यो भनेको 0.1 प्लस सिग्मा भनेको त हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ हो हैन, माथिबाट कति कम्प्रेसन स्ट्रेन्थ लाग्छ बाइ 6। अब यो भनेको चाहिँ W/A भनेको टोटल लोड लिनु पर्यो हैन, सियर फोर्सले गर्दा लाग्ने सबभन्दा म्याक्सिमम सियर स्ट्रेन्थ लाग्ने भनेको त सबभन्दा तल हो। अब त्यहाँसम्मको चाहिँ लोड लिनु पर्यो हैन, W/A। W हाम्रो माथिबाट निकालेको छ 63.76। एरिया पनि यहाँ आएको छ। अनि त्यसपछि यो 6 भयो। अनि 0.1 भनेको बढेर हाम्रो चाहिँ यो चाहिँ कोडबाट आएको फर्मुला हो। यो कसरी चाहिँ डिराइभ भएको भन्दा चाहिँ योबाट मोर कोलम थ्योरीबाट चाहिँ आएको कुरा हो। यहाँ चाहिँ सियर स्ट्रेन्थको भ्यालु चाहिँ 0.11 न्युटन पर एमएम स्क्वायर भयो। हाम्रो स्ट्रेन्थ चाहिँ 0.11 छ, क्यापासिटी 0.11 छ सियरमा, तर एप्लाइड लोडले गर्दा 0.006 मात्र आएको छ। भन्नुको मतलब चाहिँ एप्लाइड सियर स्ट्रेस इज विदिन लिमिट, जसले गर्दा चाहिँ सियर स्ट्रेस चाहिँ योभन्दा बढी नै आएको भयो भने हाम्रो त्यसले चाहिँ केही खास त्यस्तो असर चाहिँ गर्न नसक्दो रहेछ। नेक्स्ट यो भनेको सियर स्ट्रेसको एउटा कुरा थप्नु पर्यो हैन, यो एउटा अलिकति फरक कुरा भयो अरू ठाउँको भन्दा। त्यसपछि कम्प्रेसिभ स्ट्रेस ड्यू टु सेल्फ वेटले मात्र गर्दाखेरि कम्प्रेसिभ स्ट्रेस भनेको लोड बाइ एरिया गर्यो भने कम्प्रेसिभ स्ट्रेसले गर्दा लागेको हो। यो सेल्फ वेटले गर्दा लागेको कम्प्रेसिभ स्ट्रेसको। यसलाई चाहिँ हामी केसित चेक गर्छौँ भने फाइनल्ली के इन्टु केपी इन्टु केएस इन्टु एफबीसित चेक गर्ने भनेको यसलाई हो। अब कम्प्रेसन र बेन्डिङले गर्दा आउने टोटल निकाल्नु पर्यो पहिला जस्तै। अनि कम्प्रेसन र बेन्डिङले गर्दा आउने टोटल कम्प्रेसिभ टोटल टेन्साइल निकाल्नु पर्यो हैन। टेन्सन आएको छ भने त्यसलाई छुट्टै गर्नु पर्यो, टेन्सन आएको छैन भने ल टेन्सन चाहिँ आएर हुन्छ है भन्नु पर्यो। अब बेन्डिङ मोमेन्ट ड्यू टु ल्याटरल लोड भनेको चाहिँ यसमा हेर, यो वाल छ, यसमा चाहिँ यदि हाम्रो अहिलेको केसमा ओपनिङ छैन, यहाँ मानौ ओपनिङ छ, यहाँ अर्को ओपनिङ छ भने यो एक्जाममा यस्तो त नसोध्ला, त्यही पनि मैले तिमीहरूलाई बताइदिएँ। सियर फोर्स चाहिँ हामीले के मान्छौँ भने यो दुईटा ओपनिङको मध्ये सानो ओपनिङ कहाँ छ त्यसको बीचबाट चाहिँ लाग्छ सियर फोर्स है। यो दुईटाको बीचमा यसरी चाहिँ सियर फोर्स लाग्छ र हामीले चाहिँ यसले गर्दा मोमेन्ट चाहिँ यो इनमा, यदि यो यहाँ ऊ छैन भने ओपनिङ चाहिँ के छ, यो के भन्छ विन्डो छैन भने चाहिँ कस्तो हुने भयो, विन्डो छैन भने यहाँ यो ओपनिङ यो भयो, सो यसको यहाँ यसरी लाग्ने भयो बीचमा है। र यसको एबाउटमा चाहिँ हामीले यो इन्टु यति डिस्टेन्स लिन्छौँ, डोर इन्टु यो भनेको यो L/2, यहाँदेखि अहिले मैले चाहिँ यहाँदेखि यहाँसम्म पनि L/2 हुन्छ है। यदि यहाँ चाहिँ विन्डो छैन भने, विन्डो भएको भए विन्डोको यहाँसम्म लिन्थ्यौँ, अनि यो इन्टु यो डिस्टेन्स लिन्थ्यौँ। अहिलेको केसमा चाहिँ के छ भने न झ्याल छ न ढोका छ भने
जस्ट यो वालको चाहिँ बीच भागमा चाहिँ यसरी सियर स्ट्रेस लाग्छ, दुईटालाई ब्यालेन्स गर्ने हो, र बीच भागमा यो इन्टु यो डिस्टेन्स भनेको h/2 हैन, फोर्स इन्टु h/2 भनेको चाहिँ हाम्रो h/2 र यो चाहिँ फोर्स गरेर चाहिँ हामीले लगाउँछ। त्यो भनेको एकचोटि म देखाउँछु। ओके, सी र उसको भ्यालु चाहिँ मैले फेरि बताएँ। सीको भ्यालु 0.1 र 10 पाईको भ्यालु 1/6 भनेको चाहिँ म्यासनरीको लागि थुप्रै चाहिँ एक्सपेरिमेन्टल डाटाको अनुसार चाहिँ IS 1905 मा सियर स्ट्रेसमा चाहिँ परमिसिबल सियर स्ट्रेस त्यति हुन्छ भनेर चाहिँ त्यो निकालेको हो। त्यसको भ्यालु यति नै हुन्छ भन्दा नि त्यो थुप्रै एक्सपेरिमेन्टबाट एउटा सर्टेन चाहिँ भ्यालु दिएको, कोडले दिएको भ्यालु हो है। पछि मैले च्याट बक्समा आएको क्वेसनको सल्युसन भने मैले यहाँ देखाउन खोजेको चाहिँ यो एउटा मैले एउटा बिल्डिङकै डिजाइन हेरेँ है। यो चाहिँ एउटा स्कुल बिल्डिङ हो 2 कोठाको। अब यहाँ चाहिँ यो वालमा 93.07 भन्ने लोड लागेको छ हैन। अस्ति फोर्स आयो, फोर्सलाई हामीले डिस्ट्रिब्युट गर्यौं, त्यो गर्दा यो वालमा 93.07 भन्ने आएको छ। अहिलेको लागि हामीले अरु यो केही पनि वाल छैन, जस्ट यो एउटा वाल मात्र छ हाम्रो न्युमेरिकलमा। अनि यसमा चाहिँ अर्थक्वेक फोर्स जुन हाम्रो 6.37 किलोन्युटन आएको छ, त्यसको ठाउँमा यहाँ 93.07 किलोन्युटन आएको छ। त्यो आइसकेपछि त्यसलाई चाहिँ हामी कसरी डिस्ट्रिब्युट गर्छौं भन्देखि चाहिँ यो शियर फोर्स चाहिँ यो जुन ओपनिङ हुन्छ नि, ओपनिङको बीच भागमा चाहिँ लागु हुन्छ र यसले गर्दा आउने मोमेन्ट चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ यो ओपनिङको यतिमा मात्र डिस्ट्रिब्युट गरेको हुन्छ भनेर चाहिँ यो एजम्पसन हो। यो एजम्पसन चाहिँ किन राखेको भने हाम्रो खास डिजाइन गर्दा फेरि यसले इफेक्टिभ भनेको चाहिँ यो जुन भाग छ, यो भाग या यो भाग मात्र इफेक्टिभ हुन्छ। हामीले माथिको भागलाई नि खासै त्यति कन्सिडर गर्दैनौं डिजाइन गर्न। यो भन्दा तलपट्टिको यो सिल लेभल हो, सिल लेभल भन्दा मुनि नि खासै कन्सिडर गरिन्न। डिजाइन गर्दा चाहिँ यो जुन पियरको भाग हुन्छ नि ओपनिङको साइडमा हो, त्यो भाग मात्र कन्सिडर गर्ने भएको हुनाले अब पियर 1 पियर 2 पियर 3 मा चाहिँ के छ भने यहाँ ढोका छैन, झ्याल मात्र छ। झ्याल भएको कारणले गर्दा झ्यालको यहाँदेखि बिचसम्म हुन्छ। त्यो कुरा एकचोटि अर्को ड्रइङमा हेर। यसमा के कुरा ख्याल गर्यो भने हाम्रो शियर फोर्स चाहिँ कति छ, 93.07 छ है। त्यो नोट गरे 93.07 छ पियर 1 मा। अब पियर 1 मा शियर फोर्स 93.07 छ। एच भनेको यो झ्यालको हाइट चाहिँ 1.5 मिटर हो। झ्यालको हाइट 1.5 मिटर छ भने मोमेन्ट चाहिँ त्यसले गर्दा आएको बेन्डिङ स्ट्रेस निकाल्नको लागि बेन्डिङ मोमेन्ट निकालेको हो। बेन्डिङ मोमेन्ट चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 93.07 इन्टु 1.5 डिभाइड बाइ 2 गरेर त्यो गर्दा 69.8 हुन्छ है। अनि त्यहाँबाट बेन्डिङ स्ट्रेस कसरी निकाल्ने हुन्छ म पछि बताउँछु। यो जस्ट अब सेकेन्ड केसको लागि हेर्यो भने शियर फोर्स यहाँ हेर 185.4 छ। सो 185.4 इन्टु 1.5 डिभाइड बाइ 2 गर्दाखेरि 139.05। यदि त्यहाँ अहिलेको केसमा चाहिँ देखेन, यदि यहाँ चाहिँ झ्यालको सट्टा चाहिँ ढोका भएको भए चाहिँ ढोकाको बिचदेखि सायद 2.35 मिटरको ढोका थियो भने 2.35 डिभाइड बाइ 2 हुन्थ्यो। यो बेन्डिङ स्ट्रेस चाहिँ त्यसरी हामी निकाल्छौँ। त्यसपछि बेन्डिङ स्ट्रेस चाहिँ यसरी आयो हैन। बेन्डिङ स्ट्रेसको लागि मोमेन्ट आयो। स्ट्रेस भनेको के हो, मोमेन्ट m/z हो। स्ट्रेस भनेको चाहिँ m/z गर्नु पर्यो। m भनेको अघि भर्खर निकालेको, z भनेको अलि अगाडि निकालेको थियो हैन। z भनेको हामीले यहाँ निकालेको त सेक्सन मोडुलस निकाल्ने हैन। त्यहाँबाट m/z गरे भने चाहिँ बेन्डिङ स्ट्रेस आयो। सो अब यो निकालिसकेपछि यसपछिको प्रोसेस भनेको अघिकै जस्तो हो। टोटल कम्प्रेसिङ स्ट्रेस ड्यू टु बेन्डिङ र कम्प्रेसनले गर्दाखेरि आउने टोटल स्ट्रेस भनेको 0.075 आयो। अब टेन्साइल स्ट्रेस चाहिँ अघिकै तरिकाले के गर्यो भने कम्प्रेसिभ यो भनेको सिबी भनेको के छ, सिबी भनेको बेन्डिङले गर्दाखेरि टेन्सन हो। यो भ्यालु टेन्सनको भ्यालु हो, यो भ्यालु कम्प्रेसनको भ्यालु हो। यो 0.01 छ, यो 0.06 छ भनेको कम्प्रेसन बढी छ हैन। भनेको त्यो फिगरमा पनि त्यो यो स्ट्रक्चरमा पनि टेन्साइल स्ट्रेस चाहिँ आएन। म्याक्सिमम पनि कम्प्रेसन भयो, मिनिमम पनि कम्प्रेसनै भयो। भनेको
यो वाल छ भने यसमा माथिपट्टि मैले हेरेँ भने यसको बेन्डिङ स्ट्रेस डायग्राम चाहिँ यहाँ म्याक्सिमम होला अनि यता गएर यस्तो सर्टेन भ्यालु हुन्छ। यो चाहिँ यसरी चाहिँ गएन, यसरी गएर यहाँ टेन्सन हुन सक्छ, त्यो पनि भएन। या अर्को भनेको यो गएर यहाँ 0 हुन्थ्यो, त्यो पनि भएको छैन हैन। भनेको यो सुरुमा मैले बनाएको जस्तो चाहिँ हो। सो यसरी हुँदाखेरि चाहिँ यो पनि कम्प्रेसिभ स्ट्रेस, यो पनि कम्प्रेसिभ स्ट्रेस हो भने त यो दुईटा मध्ये जुन चाहिँ ठुलो कम्प्रेसिभ स्ट्रेस हो त्यसलाई मात्र चेक गरे पुग्यो हैन। सो यो दुईटा मध्ये ठुलो कम्प्रेसिभ स्ट्रेस भनेको यो हो, यसलाई चेक गरे पुग्यो हैन। 0.045 मा चेक गर्न परेन। त्यो ओभरटर्निङ मोमेन्ट भनेको अगाडि हामीले निकालेकै कुरा निकालेको हो हैन, अघि जसरी निकाल्यौं। इफेक्टिभ हाइट भनेको माथि र तल चाहिँ पिन सपोर्ट छ हैन, पार्शियली रिस्ट्रेन गरेको छ भनेपछि चाहिँ त्यो यच नै हुने भयो। इफेक्टिभ थिकनेस चाहिँ यदि अघि भने जस्तै चाहिँ ओपनिङ छैन या चाहिँ पियर बट्रेस छैन भने चाहिँ 230 भयो। त्यहाँबाट चाहिँ हामीले स्लेन्डरनेस रेसियो निकाल्न सक्यौं। अनि स्लेन्डरनेस रेसियो निकालेपछि चाहिँ इक्विभ्यालेन्ट इसेन्ट्रिसिटी निकालिसकेपछि चाहिँ हामीले इक्विभ्यालेन्ट इसेन्ट्रिसिटी निकाल्दाखेरि हेर अलिकति यहाँ विचार गर्ने कुरा, वाल यसरी छ है, यसको यो प्लान बनाए, यसको एलिभेसनमा हेर्यो भने चाहिँ यस्तो छ। यसको चाहिँ सेन्टर डब्लु भन्ने लोड चाहिँ यसरी लागेको होला बीचमा, मोमेन्ट चाहिँ यसरी लाग्यो हैन। सो यसको केसमा चाहिँ यो चाहिँ यतापट्टिको वालमा लाग्यो। सो यस अघिको केसमा चाहिँ के थियो भनेदेखि चाहिँ अघि विन्ड लोडको केसमा चाहिँ यो हाम्रो वाल हो है, मैले यो एलिभेसन बनाएको है, वालको प्लान हैन, यो चाहिँ एलिभेसन हो। लोड चाहिँ डब्लु चाहिँ बीचमा लाग्थ्यो भने यसले गर्दा चाहिँ विन्ड लोडले यतातिर धक्का थियो, त्यसले गर्दा चाहिँ यसमा मोमेन्ट चाहिँ यसरी लागेको थियो है। विचार गर्ने यो मोमेन्ट लागेको थियो, यो डब्लु लागेको थियो। त अघि र अहिलेको केस हेर है, यो चाहिँ यो डिरेक्सनमा छ, यो चाहिँ यसको चाहिँ प्लान हो, यो एलिभेसन हो, यो चाहिँ यसको एलिभेसन हो हैन, एलिभेसन भ्यू विन्डको केसमा। त्यो विन्डको केसमा चाहिँ इसेन्ट्रिसिटी रेसियो निकाल्दाखेरि चाहिँ ई बाई यसको थिकनेस लिएको थियौं हैन। यतापट्टि इसेन्ट्रिसिटी भनेको त यम र ई यहाँ हुन्थ्यो अनि ई बाई टी गर्थ्यौं भने यहाँ चाहिँ इसेन्ट्रिसिटी रेसियो निकाल्नको लागि ई इक्विभ्यालेन्ट इसेन्ट्रिसिटी डिभाइड बाई टी हैन कि यल गर्नु पर्यो। यल भनेको यो डिरेक्सनको लेन्थ लिनु पर्यो, किनकि मोमेन्ट त यसरी लागेको छ नि त हैन। मोमेन्टले चाहिँ के गरेको छ नि त्यसलाई यो डिरेक्सनमा यसरी लगेको छ, वाललाई, लामो वाललाई यसरी लगेको छ। अघि के थियो भने सानो वाला अघि चाहिँ के यसलाई यसरी धक्कल्याएको थियो अनि इसेन्ट्रिसिटी यो सानो क्रस सेक्सनतिर भयो। अहिले चाहिँ यसलाई यतापट्टि धक्कल्यो कि, यसलाई यसरी धक्कल्यो भने यो बेन्ड चाहिँ यसको लेन्थको डिरेक्सनमा चाहिँ बेन्ड भएको छ। अघि थिकनेसको डिरेक्सनमा बेन्ड भएको थियो विन्डमा, अहिले लेन्थको डिरेक्सनमा बेन्ड भएको छ। हो, यसमा इसेन्ट्रिसिटी रेसियो निकाल्ने बेलामा चाहिँ ई बाई यल गर्यो, त्यहाँबाट चाहिँ यो भ्यालु आएपछि चाहिँ स्लेन्डरनेस रेसियो, इसेन्ट्रिसिटी रेसियो आएपछि यहाँबाट चाहिँ स्ट्रेस रिडक्सन फ्याक्टर निकाल्न सकिन्छ। अनि त्यसपछि हामी के एजुम गरेर चाहिँ बेसिक कम्प्रेसिभ स्ट्रेन्थ अनि एरिया रिडक्सन फ्याक्टर, सेप मोडिफिकेसन फ्याक्टर कि त 1 आउँछ कि त सर्टेन भ्यालु आउँछ, त्यो निकाल्न सक्छौँ। निकालिसकेपछि लास्टमा गर्ने चाहिँ के हो भनेदेखि फेरि पनि एउटा चाहिँ कम्प्रेसन ड्यु टु कम्प्रेसनलाई मात्र चेक गर्नु पर्यो हैन। त्यसलाई चाहिँ कुनै पनि 1.25 ले मल्टिप्लाई नगरिकन आएको भ्यालुलाई। अनि अर्को चाहिँ कम्प्रेसन प्लस बेन्डिङले गर्दा आएको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस भनेको यहाँ अघि मैले चाहिँ बनाएको थिएँ ट्र्यापेजोइड, यसको चाहिँ स्ट्रेस डायग्राम यस्तो हुन्थ्यो, यस्ता हुन्थ्यो, यसरी जान्थ्यो। त्यो मध्येको यो भ्यालुलाई लिएर चेक गर्नु पर्थ्यो। त्यो गर्ने बेला चाहिँ क्यापासिटीमा चाहिँ 1.25 ले मल्टिप्लाई गर्थ्यौँ र अर्को चाहिँ कम्प्रेसनमा चाहिँ हामीले चेक गर्छौँ। सो दुईटा कुरा चाहिँ एउटा 1.25 ले मल्टिप्लाई गरेर कम्बाइन कम्प्रेसन स्ट्रेसमा एन्ड बेन्डिङलेमा चेक गर्यो, अनि परमेश्वर एक्जुअल लोडले मात्र गरेकोमा पनि चेक गर्यो। सो यति गरिसकेपछि चाहिँ फाइनल्ली चाहिँ हाम्रो स्ट्रक्चर चाहिँ हाम्रो सेफ भयो।
सो सेभ भइसकेपछि मैले फेरि पनि रिपिट गरेँ, यतिमा हेन्ड सेभ भनेर छोड्ने होइन कि फाइनल कन्क्लुजन चाहिँ लास्टमा एक लाइन चाहिँ फेरि पनि लेख्नु पर्छ है। यति गरिसकेपछि लगभग म्यासनरीमा सोध्न सक्ने जतिसुकै पनि प्रब्लम चाहिँ अब तिमीहरूले गर्न चाहिँ सक्छौ सक्नुपर्छ।